नमस्कार अनि हार्दिक स्वागत छ हिमसिकर टक शोमा म सुदीप अधिकारी दर्शक तथा श्रोता हामी यस कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर र आजको कार्यक्रममा विशेष गरेर म संविधानको प्रभावकारिता र कार्यान्वयन के कस्तो रहेको छ र देशको वर्तमान राजनीतिक अवस्था लगायत विविध विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न लागिरहेको छु र मसँग यति बेला स्टुडियोमा कुराकानीका लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा विश्लेषक डाक्टर सुरेन्द्र भण्डारी आउनुहोस् आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर नमस्कार स्वागत धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक सबैभन्दा पहिला तपाईँलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ धन्यवाद यहाँहरूलाई पनि र समस्त आम नेपाली नागरिकहरू देश विदेशमा रहनुभएका सबैलाई विजया दशमीको मङ्गलमय शुभकामना मेरो तर्फबाट नि म व्यक्त गर्न चाहन्छु अब आजको विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु मैले कार्यक्रमको सुरुवातमै पनि भने संविधानको प्रभावकारिता र कार्यान्वयनका विषयमा कुराकानी गर्छु भनेर संविधान जारी भएको यतिका समय बितिसकेका छ होइन अहिले आएर त्यसको प्रभावकारिताका विषयमा कुराकानी सुरुवातबाट गर्नलाई खासै गजब त नहोला यद्यपि धेरै विषयमा यसको टिका टिप्पणीहरू पनि हुने गरिरहेको छ त्यसैले संविधानको प्रभावकारिता चाहिँ के कस्तो पाउनु भएको छ यहीँबाट कुराकानीको सुरुवात गर्न चाहन्छु धन्यवाद यो संविधानका पाँचवटा मूलभूत विशेषताहरू छन् एउटा गणतन्त्र दोस्रो संघीयता तेस्रो धर्मनिरपेक्षता चौथो समानुपातिक अवस्था इन्क्लुजन र पाँचौँ डेमोक्रेसी यी पाँचैवटा पिल्लरमा यसका पिल्लर्स भनेर मान्ने हो भने यी पाँचैवटा पिल्लर्समा काहीँ न काहीँ धमिरा लागेको मक्का आएको अवस्था छ जस्तो गणतन्त्रको विषयमा कुरा गर्दाखेरि गणतन्त्रको सबैभन्दा महत्त्वपूर्ण र विशेष संस्था भनेको राष्ट्रपतिको संस्था हो राष्ट्रपतिलाई एकछिन हटाइदिनुहोस् गणतन्त्र बाँकी रहँदैन गणतन्त्रको विशेष चाहिँ के हो भने त्यहाँ राष्ट्रपति छन् भन्ने हो तर राष्ट्रपतिको संस्थालाई गणतन्त्र आफैले र जो जसले यो गणतन्त्रको प्रवर्तक हितैषी रहनुभयो जसले गणतन्त्र स्थापित गर्नुभयो उहाँहरूले राष्ट्रपतिको संस्थालाई पटक पटक विवादास्पद बनाउने काम गर्नुभयो र राष्ट्रपतिले गरेका राम्रा कुराहरूको पनि प्रशंसा गर्न सक्नु भएन र राष्ट्रपतिको संवैधानिक भूमिका के हो राष्ट्रपतिको मुलुकप्रतिको जिम्मेवारी के हो त्यो विषयमा पनि स्वयं अदालतले राजनीतिक दलले र एक्ट्रेसहरूले राष्ट्रपतिको भूमिकालाई प्रष्ट पार्न सकेन र सधैँ विवादमा ल्याउने काम गर्यो यसले अहिले सबैभन्दा कमजोर संस्था कुनै छ भने राष्ट्रपतिको संस्था हो राष्ट्रपतिले केही राम्रा काम गर्नुभएको छ त्यसले आम नेपाली नागरिकहरू राष्ट्रपतिलाई धन्यवाद दिएका छन् जस्तो नागरिकता विधेयकको विषयमा उहाँले जुन अडान लिनुभयो त्यो एकदमै प्रशंसनीय रह्यो तर तपाईँले यसो भन्दै गर्दा मैले तपाईँलाई यहाँनिर रोके नागरिकता विधेयकलाई लिएर धेरैले त के टिप्पणी पनि गरे भने संविधानको संरक्षकले राजनीति गर्न खोजेको भन्ने आरोप राष्ट्रपतिलाई लगाए यहाँनिर नबुझिएको कुरा के हो भने राष्ट्रपतिका संविधान अन्तर्गत दुईटा भूमिका छन् एउटा उहाँको प्रमुख कर्तव्य छ धारा 61 अन्तर्गत अर्को अन्य सम्पूर्ण धारा अन्तर्गत कर्तव्य छ कर्तव्य चाहिँ कुनै निकायले कुनै संस्थाले सिफारिस गरे अनुसार काम गर्ने कर्तव्य हो प्रमुख कर्तव्य चाहिँ मुलुकको हितमा काम गर्ने हो जहाँ कसैको सिफारिस चाहिँदैन उहाँले आफै निर्णय गर्न सक्नुहुन्छ स्वविवेक निर्णय हुन्छ त्यसैले कुनै पनि हेड अफ द स्टेटको विषयमा के भनिन्छ भने सर्टेन प्रेरोगेटिभ्सहरू हुन्छन् त्यो प्रेरोगेटिभ्स भनेकै के हो भन्दाखेरि प्रमुख कर्तव्य र यो अवस्थामा नागरिकता विधेयकको विषयमा राष्ट्रपतिले जुन 8 पृष्ठ लामो आफ्नो सन्देश पठाउनुभयो त्यो सन्देशमा उहाँले लेखिएका कुराहरूलाई संसदमा छलफल गरिदिएको भए राष्ट्रपतिले लेखेकै कुराहरू स्वीकार गर्नुपर्थ्यो जरुरी छैन तर उहाँले लेखेका कुराहरू किन ठिक छन् र किन बेठिक छन् भनेर त छलफल गर्नु पर्यो नि नागरिकले त थाहा पाउनु पर्यो नि अहिलेसम्म हामी नागरिकलाई के थाहा छैन भने राष्ट्रपतिले के कुरा पठाउनु भएको हो त्यो ठिक छ कि बेठिक छ किन राष्ट्रपतिको विरोध गरेको केही थाहा छैन नि औपचारिक रूपमा त्यसैले पार्लियामेन्टको प्रमुख कर्तव्य के थियो भने राष्ट्रपतिले सन्देश पठाइसके पछाडि यो संविधानको धारा 113 अन्तर्गत पठाउनु भएको थियो र 113 अन्तर्गत त्यो विषयमा पार्लियामेन्टमा छलफल गर्नुपर्थ्यो पुनर्विचार गर्नुपर्थ्यो उहाँले पुनर्विचारै गर्नु भएन प्रतिशोधपूर्ण तरिकाले पास गराउने काम गर्नुभयो त्यहीँनिर उहाँहरूले संविधानको एक किसिमले गलत प्रयोग गर्नुभयो संविधानमाथि कुठाराघात गर्नुभयो पार्लियामेन्टले र सरकारले यो अवस्थामा संविधानको धारा 113 चारका पूर्वावस्थाहरू
दुईटा पूर्वावस्था छन्। एउटा त्यसमा पुनर्विचार गर्नुपर्छ गरिएन। दोस्रो सांसदहरूलाई 72 घण्टाको समय दिएर तपाईँहरूको कुनै धारणा छ कि तपाईँहरू यसमा कुनै संशोधन राख्नुहुन्छ कि भन्ने अवसर दिनुपर्थ्यो, त्यो पनि दिएन। यो दुईटा कुरा पुरा नगरेको कारणले राष्ट्रपतिले गर्नुभएको यो काम संवैधानिक छ, त्यसमा विवाद उठाउने ठाउँ छैन। डाक्टर साहब, जस्तो संविधानको संरक्षक नै भनेर राष्ट्रपतिलाई हामीले, राष्ट्रपति एउटा संस्था हो, व्यक्तिलाई नहेरौँ संस्थालाई हेरौँ, संविधानको संरक्षक नै पटक पटक विवादमा तान्ने प्रयास भयो क्या, किन यस्तो हुन्छ? हो, यो के हो भने वास्तवमा गणतन्त्रको अवधारणा के हो भने त्यसले ट्रुली पिपुलको सबरेन्टीलाई, पिपुलको सार्वभौम सत्तालाई प्रतिनिधित्व गर्छ र पिपुलले आफूमाथि शासन आफै गर्छ भन्ने कन्सेप्ट हो। तर अहिले हामी के कन्सेप्ट मान्छौँ भन्दाखेरि पिपुलले आफूमाथि शासन गर्दा पनि रुल अफ ल अन्तर्गत गर्छ, कानुन बमोजिम गर्छ, कानुनभन्दा बाहिर गएर गर्दैन। त्यसैले हामीले कन्स्टिट्युसनलिजम, रुल अफ ल भन्ने अवधारणा चाहिँ के हो भने त्यसले राजनीतिलाई निर्धारण गर्छ। राजनीति चाहिँ संविधानभित्र, कानुनको शासनभित्र राजनीति बस्छ। राजनीतिले संविधानवाद, संविधान र कानुनलाई आफू अनुकूल बङ्ग्याउने काम गर्दैन। तर हाम्रोमा के हो भने राजनीतिक स्वार्थका लागि संविधानलाई पनि बङ्ग्याउने, कानुनको शासनलाई पनि नमान्ने र राजनीतिक स्वार्थका लागि मुलुकको अस्मिता, राष्ट्रियताको विषयमा पनि संवेदनशील नहुने, असंवेदनशील हुने यो जुन प्रवृत्तिको विकास भयो त्यसले त्यो ठ्याक्कै गणतन्त्रको हितमा छैन। जस्तो डेमोक्रेसीलाई त हामीले भन्दै आएको थियौँ नि, बाई द पिपुल, फर द पिपुल, टु द पिपुल, होइन? हजुर, त्यो त पालना भएको देखेन, हाम्रो राजनीतिक दलहरूले त्यो पालना गरेको त देखिया छैन नि त। होइन, डेमोक्रेसीको बारेमा यहाँले जुन कुरामा यो गणतन्त्रको कुरा सिद्ध्याउँ म, त्यसले गणतन्त्रमा सबभन्दा एउटा निर्विकल्प, विवाद रहित र सर्वमान्य संस्थाको रूपमा राष्ट्रपतिलाई बनाउनु पर्थ्यो। त्यो बनाउन नसकेको कारणले अहिले गणतन्त्रवादीहरूकै कारणले सङ्कटमा छ। मैले यसलाई यी कन्क्लुड गरेँ। अब डेमोक्रेसीको कुरामा आउँदाखेरि डेमोक्रेसीको कोर भ्यालु भनेको के हो भन्दा पिपुलले आफ्ना प्रतिनिधिहरू छानेर शासन सत्तामा सहभागिता राख्छ अप्रत्यक्ष रूपमा, र त्यो शासन सत्तामा आफ्ना प्रतिनिधि पठाउनको लागि चाहिँ त्यो निर्वाचन निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ र निर्वाचन पैसाका आधारमा, गुन्डाका आधारमा, छलकपटका आधारमा हुँदैन। र निर्वाचन दलहरूले आफ्नो राजनीतिक विचार र आस्था लिएर जान्छन्, मुलुकलाई कसरी म 5 वर्षसम्म चलाउँछु भन्ने एउटा प्रोग्राम लिएर जान्छन्। त्यो राजनीतिक दर्शन, विचार र त्यो प्रोग्राम हेरेर पिपुलले भोट दिन्छन् भन्ने हो। तर हाम्रोमा कस्तो भयो भने 1990 इलेक्सन कम्पेरिटिभली राम्रो इलेक्सन थियो, तर त्यस पछाडि जब गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरेर मध्यावधि चुनावमा गए, त्यस पछाडिदेखि हाम्रो पार्लियामेन्ट्री इलेक्सनमा ठुलो पैसाको छलखेल हुन थाल्यो, सांसद किनबेच हुन थाल्यो। शेरबहादुर देउबाजीले संसदभित्रै तराजुमा पैसा जोखेर सांसद किनबेच गरेको कुरा त सबैलाई छर्लङ्ग छ। यहाँबाट हाम्रो डेमोक्रेसीमा चाहिँ डिरोगेसन, अपचलन यहाँबाट सुरु भयो। र अहिले त हुँदाहुँदै कस्तो भयो भने नेताहरू नै भन्न थाले, प्रचण्डजीले नै भन्नुभयो, सबैले भन्नुभयो, अनि शेखर कोइरालाजीले भन्नुभयो नि मैले पहिलोचोटि चुनाव लड्दा 80,000 कति खर्च गरेका थिएँ, लास्ट टाइम लड्दा कति करोड खर्च गरेका थिएँ, अब त चुनाव लड्नै नसकिने भइयो भनेर उहाँहरूले नै भन्नुभएको छ। अहिलेको चुनाव कस्तो भयो भने यसको दुईवटा पक्ष, एउटा त पैसा र गुन्डाको प्रयोग मतदातालाई नै किनिदिने, अन टप अफ द्याट त्यति मात्रै नभएर विचारविहीन चुनाव हुन थाल्यो। अब यहीँनिर विचारविहीन भनेको चाहिँ जुन गठबन्धन छ नि, म एमालेको मान्छे होइन, म एमालेको पक्षपाती होइन, मलाई म एमालेको समर्थन पनि गर्दिनँ म, तर गठबन्धन चाहिँ के गर्यो भने कम्युनिस्टहरू पनि त्यहाँ छन्, काङ्ग्रेसहरू पनि त्यहाँ छन्, विभिन्न विचारका छन्, कुन विचारले चुनावमा जाने त, सबै एक ठाउँ। कस्तो खालको गठबन्धन, यसलाई कस्तो के भन्ने भनेर नागरिक पनि अनिर्णय परेको पनि देखिन्छ, होइन? एउटा त त्यो भयो। यसले चाहिँ के देखाउँदैछ भने डाक्टर साहब, कतै म गलत पनि हुन सक्छु यो विषयमा, यो देशमा दुईटा मात्रै पार्टीको आवश्यकता रहेछ भनेर यो गठबन्धनले पनि त्यो देखाइरहेको अवस्था हो कि होइन, यसोभन्दा फरक पर्छ कि पर्दैन? यदि उहाँहरू 5-6 दल मिलेर एउटै दल बनाउनु भएको एकदम राम्रो कुरा हो, त्यो एकदमै प्रशंसनीय हुन्थ्यो, किनभने उहाँहरूको एउटै पोलिटिकल थट हुन्थ्यो, विचार हुन्थ्यो, एउटा आफ्नै एउटा प्रोग्राम हुन्थ्यो। अहिले उहाँहरूको घोषणापत्रै फरक फरक छन् नि, अनि चुनाव चाहिँ एक ठाउँ बसेर लड्ने, यस्तो पनि हुनसक्छ। यो त एकदमै एन्टी डेमोक्रेटिक कामहरू भइरहेछन्।
अब डेमोक्रेसी को सबैभन्दा अर्को ठूलो एनिमी शत्रु भनेको चाहिँ करप्शन हो. पोलिटिक्स चाहिँ करप्शनमा यसरी फस्यो कि पोलिटिक्स र करप्शन एकअर्काबाट छुट्याउनै नसकिने भयो. अब यस्तो अवस्थामा राजनीतिले मुलुकको हितमा काम गर्न सक्दैन अहिलेको समस्या. त्यसले डेमोक्रेसीलाई किन कमजोर बनायो भने एकातिर इलेक्सन दूषित छ, आउँदो इलेक्सनबाट पनि जो मानिसहरू सत्तामा आउलान् उनीहरूले यो मुलुकका समस्या समाधान गर्न सक्ने काहीँ लक्षण देखिएको छैन. इलेक्सन खालि एउटा रिचुअल जस्तो, पुरेतले पूजापाठ गर्ने जस्तो मात्रै भएको छ. पाँच वर्षमा हरेक वर्षै पछि श्राद्ध गरे जस्तो श्राद्ध शैलीमा पाँच पाँच वर्षमा इलेक्सन भइरहेको छैन. हामी श्राद्ध गर्छौँ त्यो एउटा रिचुअल मात्रै हो नि, त्यो रिचुअल पुरा गर्ने काम भएको छ. तर मुलुकका समस्या यी हुन्, यो समस्यालाई हिजो हामीले यसरी समाधान गर्न सकेनौँ, यी मानिसहरूको अब भूमिका चाहिँ अब अपेक्षित छैन, अब यो भूमिका पुरा गर्न सक्ने मान्छे ल्याउनु पर्छ भनेर पोलिटिकल पार्टीहरू त्यो भिजनका सहित आउनुपर्छ नि. कुनै पोलिटिकल पार्टी त्यो भिजनमा आएको छैन. यसले के देखाउँछ भने हाम्रो इलेक्सन सिस्टम नै एकदमै रिडन्डेन्ट रिचुअल पूजापाठ जस्तो नि, कर्मकाण्डी भनौँ, पूजापाठ भन्दा कर्मकाण्डी भयो. यसले डेमोक्रेसीलाई कमजोर बनायो भने अर्कोतिर गठबन्धन भ्रष्टाचार र सत्ता लोलुपता र लुटतन्त्र जहाँ पनि म हिजो मात्रै वृत्तमोडमा केही मान्छेसँग कुरा गरिरहेको थिएँ, मलाई एकजनाले बहुत राम्रो कुरा भन्नुभयो. हेर्नुहोस् डाक्टर साहब, मेरो होटलको अगाडि हाइवे छ, रातभरि भन्सारबाट कति गाडी यहाँ हिँड्छन्, भन्सार नतिकन कति सामानहरू कालो बजार यहाँ हुन्छ मलाई प्रष्ट थाहा छ. तर इलामबाट एक मुठा साग ल्याउनलाई पुलिसले रोकेर पैसा असुल उप गर्छ, नगरपालिकाले असुल उप गर्छ, के यही हो हामीले ल्याएको गणतन्त्र, यही हो हाम्रो डेमोक्रेसी भनेर क्वेसन गरे. होइन नि, तपाईँले अहिलेको हाम्रो सिस्टमलाई ब्युटिफुल्ली राख्नु, वास्तवमा यो एउटा सटीक चित्रण हो, हामी यहाँ पुगेका छौँ. त्यसले डेमोक्रेसी पिपुलले डेमोक्रेसी पाएन, शेरबहादुरजीले पाउनुभयो होला, प्रचण्डजीले पाउनुभयो होला, ओलीजीले पाउनुभयो होला, केही जीहरूले भनेको बाई द पिपुल फर द पिपुल टु द पिपुल सकेन, त्यो हुन सके. राइट, संविधान फेरिरहे पनि जनअपेक्षा अनुरूप राजनीतिक संस्कार चाहिँ फेरिन सकेन, किन होला? एकदमै राम्रो प्रश्न. अहिले पनि हामीले पञ्चायत फाल्यौँ तर पञ्चायतको राजनीति गर्ने शैली र अहिलेको राजनीति गर्ने शैलीमा केही पनि फरक छैन. पञ्चायत किन एकाधिकार पूर्ण थियो भने उसले आफ्नोभन्दा अरू कसैको विचार स्वीकारै गर्न सक्दैन थियो, अहिले पनि त्यही प्रवृत्ति छ. पञ्चायतमा कम करप्सन थियो, अहिले त्योभन्दा बेसी करप्सन छ. पञ्चायतमा पिपुलको भोइस हुँदैन थियो, अहिले भोइस त छ फेसबुकमा, सामाजिक सञ्जालमा. तर त्यो भोइस कस्तो छ भने मुलुकको हितमा सङ्गठित रूपमा आउन सकेको छैन. जसरी फिजल आउट पञ्चायतमा हुन्थ्यो अहिले पनि त्यसरी फिजल आउट भएको छ. पिपुलहरूमा जुन निराशा पञ्चायतमा थियो अहिले पनि त्यही निराशा छ. त्यसैले मैले पञ्चायत र अहिलेको यहाँले राख्नु बहुत राम्रो प्रश्न, किन यो चेन्ज हुन सकेन, किन पोलिटिकल माइन्डसेट चेन्ज हुन सकेन भने हाम्रो पोलिटिकल पार्टिजहरू चाहिँ प्राइभेट कम्पनी भए. मैले नेपालको पोलिटिकल सिस्टमलाई चित्रण गर्नको लागि यो शब्द धेरै पहिलादेखि प्रयोग गरेको थिएँ. त्यो भने के हो भने प्राइभेट कम्पनी भनेको निश्चित मान्छेले एउटा कम्पनी खोल्छन्, त्यहाँ उनीहरूभन्दा अरू कोही सेयरधनी पनि हुँदैन, म्यानेजर पनि अरू कोही हुँदैन, नाफा पनि उनीहरू के हो, घाटा पनि उनीहरू के हो. पोलिटिकल पार्टी भनेको प्राइभेट कम्पनी, पब्लिक लिमिटेड कम्पनी हो, जहाँ कसैको पनि सहभागिता हुनसक्छ. त्यसैले हामीले पोलिटिकल पार्टिज के हो, यसको रोल के हो, लिडर के हो, लिडरको रोल के हो भन्ने कुरा नै डिफाइन गर्न सकेन. नेपाली समाज पनि कस्तो रह्यो भन्दाखेरि एकदमै रोमान्टिक समाज, तपाईँ 17,000 मान्छे मार्नेहरूलाई तपाईँ पूजा गर्नुहुन्छ, रोमान्टिसिजम, कहीँ हनहान झगडा भयो भने त्यो एकदम रोमान्टिक हुन्छ, बालन साले घर भत्काउन थाले मान्छेको भिड हुन्छ, रोमान्टिक हुन्छ, रोमान्टिसिजम हुन्छ. तर के कुरा ठिक र के कुरा बेठिक, के गर्नुपर्छ के गर्नु हुँदैन, के हो रुल अफ ल अन्तर्गत गर्ने के होइन, त्यसलाई जस्टिफिकेसन गर्ने, त्यसको रिजन अनुसार विश्लेषण गर्ने काम समाजमा भएन. त्यसैले हाम्रो समाज पनि एकदमै रोमान्टिक र यस्तो रोमान्टिक समाजले मुलुकलाई मुलुकलाई अप्ठ्यारोबाट बचाउन धेरै कठिन हुन्छ. पछाडि दौडिने खालको समाज चाहिँ निर्माण भइरहेको, विवेकहीन समाज, सामाजिक सञ्जालमा टिप्पणी गर्यो त्यो पनि आधारहीन सत्य र एकदम लाञ्छनायुक्त, कुनै तुक नभएका विषयमा पनि त्यसको पछाडि लागेर दौडिने भनिराखेको अवस्था रहेछ. अब डाक्टर साहब, जस्तो राष्ट्रपति र सरकार प्रमुखहरू बेला बेला विवादित हुने विषय मैले अगाडि पनि तपाईँलाई सोध्दै थिएँ, बेला बेला विवादित हुने अवस्था देखिन्छ, कुनै राजनीतिक स्वार्थ छ, व्यक्तिगत स्वार्थ छ, या राष्ट्रहितमा चाहिँ त्यो छ, राष्ट्रहितको स्वार्थका निम्ति चाहिँ यसरी विवादित बनिराख्या हो?
अब दुई तिनवटा कुरा हामीले सबभन्दा पहिला त म्याटर अफ प्रिन्सिपल्स एउटा सिद्धान्तका आधारमा हेर्नुपर्छ। अहिलेकै नागरिकता विधेयकै घटनालाई लिउँ, राष्ट्रपतिले जुन अध्यादेश ल्याउनुभयो, अध्यादेश स्वीकृत गरिदिनुभयो तर यो हाम्रो विधेयक चाहिँ गरिदिनु भएन भन्ने आरोप लाग्यो राष्ट्रपतिमाथि। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने संविधानको धारा 114 अध्यादेश उप राष्ट्रपतिले पुनर्विचार गर्न पाउने कुनै ठाउँ दिएको छैन। राष्ट्रपति त्यो अध्यादेशलाई स्वीकृति गर्न बाध्य छन्। त्यो जोसुकै होस्, पुर्याइसकेपछि लाउनै पर्यो, त्यसमा दायाँ बायाँ गर्न पाइँदैन। तर विधेयकको सन्दर्भमा संविधानले नै पुनर्विचार गर्ने अधिकार राष्ट्रपतिलाई दिएको छ। राष्ट्रपतिले सबै विधेयकमा पुनर्विचार गर्न आवश्यकता हुँदैन, तर जहाँ मुलुकको सवाल हुन्छ, राष्ट्रियताको सवाल हुन्छ, यस्ता सवालमा गर्नुपर्छ। जस्तो कि नागरिकता विधेयकको सवाल उठिराखेका छ होइन, नागरिकता विधेयकमा राष्ट्रपतिले चालेको कदमलाई कसरी हेर्ने हो, म यसैमा आउँदैछु। त्यसैले पहिला कुरा त अध्यादेशलाई ल्याएर जुन राष्ट्रपतिलाई विवाद बनाउने कोसिस गरे त्यो गलत छ। दोस्रो कुरा, राष्ट्रपतिले सन्देश पठाइसके पछाडि प्रधानमन्त्रीको पहिलो कर्तव्य के हुन्छ भने राष्ट्रपतिको समर्थन गर्ने, राष्ट्रपतिको पक्षमा बोल्ने, किनकि पार्लियामेन्ट्री फर्म अफ डेमोक्रेसीमा राष्ट्रपतिको विरुद्धमा प्रधानमन्त्री जान मिल्दैन। प्रधानमन्त्रीले चाहिँ राष्ट्रपतिको डिफेन्ड गर्ने हो। तर हाम्रोमा के भयो, शेरबहादुरजीले पत्रकार सम्मेलन नै गरेर राष्ट्रपतिको विरोध गर्नुभयो। अब यो भनेको चाहिँ के हो भने प्रधानमन्त्रीले आफ्नो हैसियत नबुझेको, त्यो सिस्टम नबुझेको, या दुराग्रहपूर्ण तरिकाले काम गरेको। यस्तो अवस्थामा शेरबहादुरजीले राजीनामा दिनुपर्थ्यो। यदि उहाँ संविधानप्रति सिस्टमप्रति निष्ठावान हुनुहुन्थ्यो भने उहाँले राजीनामा दिनुपर्थ्यो। तर उहाँले न राजीनामा दिनुभयो, न कुनै आफ्नो कमजोरी महसुस गर्नुभयो, न यो सिस्टम भारेर मैले गरेँ भनेर कुनै उहाँमा ग्लानी छ, केही पनि छैन। अझ उहाँहरूले के गरिरहनु भएको छ, राष्ट्रपतिमाथि दोष दिने काम गरिरहनु भएको छ। त्यसैले पहिलो समस्या कहाँबाट आयो भने सिस्टमलाई नबुझेको कारणले, सिस्टमका सिद्धान्त बमजिम काम नगरेको कारणले पहिलो प्रब्लम यहाँ आयो। दोस्रो प्रब्लम, सभामुखले सदनमा त्यो पढेर सुनाइसके पछाडि त्यसलाई सार्वजनिक गर्नुपर्थ्यो, राष्ट्रपतिको सन्देश त्यसमा छलफल गराउनु पर्थ्यो, उहाँले त्यो काम गर्नु भएन। यसैले के देखिन्छ भने संविधानले अपेक्षा गरेको काम नगर्ने, दोष अर्कालाई दिने, यो प्रवृत्ति यसरी बढेको छ। त्यसले त्यो कारणले गर्दाखेरि हेड अफ द स्टेट र प्राइम मिनिस्टरको बिचमा या एक्जिक्युटिभ बडीको बिचमा कन्फ्लिक्ट देखिएको अवस्था हो। र त्यो कन्फ्लिक्ट कति बेर समाधान हुन्थ्यो भने विगतमा अदालतले राष्ट्रपतिको संस्थाको भूमिकाको बारेमा जसरी व्याख्या गर्यो त्यसलाई करिबन करिब निर्जीव बनाइदियो, त्यो संस्थासँग कुनै विस्टमै छैन। जस्तो त्यो संसद विघटन, त्यस पछाडि आयो नागरिकता विधेयकै अदालतले एक खालको व्याख्या गरेका थियो। जस्तो नागरिकता विधेयकको विषयमा मैले पनि मुद्दा लिएर गएको थिएँ, अदालतले मैले लगेको मुद्दा दर्तासम्म पनि गरेन, कारण देखो आदेशै जारी गरेन। तर राष्ट्रपतिको विरुद्धमा लिएर गएको मुद्दा चाहिँ दर्ता गरेर राष्ट्रपतिलाई लिखित जवाब देऊ भनेर भनेको छ। मान्छे अदालत स्वयं आफै पनि कस्तो छैन, एउटा डबल स्ट्यान्डर्डमा कुनै प्रिन्सिपलका आधारमा चलिराखेको छैन, त पोलिटिकल बायसनेस त्यहाँभित्र पनि देखिन्छ। त्यसले सबै संस्थाहरू चाहिँ राजनीतिक, आफ्नो राजनीतिक स्वार्थका लागि र पोलिटिकल बायसनेसका लागि काम गर्न जसरी थाले, यसले यहाँले भनेको समस्या हेड अफ द स्टेट एक्जिक्युटिभ बडी र विभिन्न इन्स्टिट्युसनको बिचमा कन्फ्लिक्टको अवस्था चाहिँ यसरी सिर्जना भयो। जस्तो न्यायालयमा राजनीति घुसाउने कार्यमा न्यायिक नेतृत्वको जिम्मेवारी कतिको देख्नुहुन्छ तपाईँले? सबैको जिम्मेवारी, न्यायिक नेतृत्वको मात्रै होइन, पोलिटिकल लिडरसिपको सबभन्दा बेसी जिम्मेवारी छ। पोलिटिकल लिडरसिपले आफ्ना कार्यकर्ताहरूलाई अदालतमा भर्ती गर्ने, न्यायाधीश बनाउने, अनि विभिन्न किसिमले हस्तक्षेप गर्ने। जस्तो भनौँ न, अहिले दीपक कार्कीजीलाई जुन सुविधा दिने भनेर सरकारले निर्णय गर्यो, संविधान विपरीत, यो संविधान विपरीत कानुन विपरीत, यो त यसको अर्थ के हो भने हिजो दीपक कार्कीजीले अहिलेको सत्ताको स्वार्थपूर्ति गरिदिनु भएको रहेछ भन्ने कुरा देखियो नि, उहाँहरूको साँठगाँठ रहेछ भन्ने कुरा देखियो। जस्तै महाभियोग लाग्नु भएका प्रधान न्यायाधीशले नै भनिदिनु भयो त, महाभियोग समितिमै गएर पनि यसो यसो कारणले गर्दाखेरि चाहिँ त्यसको अहिले गुण तिरिराख्या हो यो गठबन्धनको सरकारले भने। अब उहाँले भनेका कुरालाई, उहाँले भनेका कुरालाई उहाँमाथि आरोप लागेकाले कतिले विश्वास गरे, कतिले विश्वास गर्नन्, एकछिन उहाँलाई रेफरेन्स नदिउँ, तर उहाँको रेफरेन्स नै चाहिँदैन। दीपक कार्कीजी एउटा कायम मुकायम प्रधान न्यायाधीशबाट रिटायर हुनुभयो, कायम मुकायम प्रधान न्यायाधीशले प्रधान न्यायाधीशहरूको सेवा सुविधा पाउने भनेर जुन निर्णय गर्यो, पहिले त दीपक कार्कीजीले म यस्तो सुविधा लिन्न भनेर भन्न सक्नु पर्थ्यो, उहाँले भन्नुभएको छैन। यसले के देखाउँछ भने दीपक कार्कीजी र सरकार त मिलेको रहेछ, मान्छे न्यायपालिकाको स्वाधीनतामाथि त यसरी हस्तक्षेप हुँदो रहेछ भन्ने कुरा एउटा यहाँबाट देखियो। दोस्रो, चोलेन्द्रजी एकदमै गलतै मान्छे होला, उहाँमाथि महाभियोग लाग्नुपर्छ भनेर त मैले पटक पटक भनिरहेको छु,
तर छ महिनासम्म महाभियोग नलगाउने सुतेर बस्ने अनि अन्तिममा आएर एउटा प्रक्रिया पुरा गरे जस्तो गरेर बिना प्रमाण बिना आधार प्रतिवेदन बुझाउने त्योसम्म पनि ल ठिकै छ भनौँला तर एउटा प्रधान न्यायाधीशलाई डिटेन्सनमा राख्न मिल्दैन टाउको माथि तरबार राखे जस्तो भयो भावी प्रधान न्यायाधीशहरू जो आउनुहुन्छ उहाँहरू त थुरुरु बनाउनलाई खोजे त्यो छोरी कुटेर बुहारी तर्साए जस्तो भयो होइन एउटा त्यो त न्यायपालिका माथिको हस्तक्षेप हो प्रधान न्यायाधीशलाई नै तपाईँ डिटेन्सनमा राख्नुहुन्छ भने कि त तपाईँ प्रमाण जुटाएर उहाँलाई कारवाही गराए भए हुन्थ्यो महाभियोग लगाएर हटाएको भए हुन्थ्यो त्यो पिपलले स्वीकार गर्थ्यो तपाईँ महाभियोग लगाएर हटाउन पनि नसक्ने अनि डिटेन्सनमा राख्ने त्यस्तो पनि डेमोक्रेसी हुन्छ त्यसो भए नि न्यायाधीश सिफारिस गर्ने जुन संवैधानिक र न्याय परिषद छ यसको संरचना नै फेर्दा के हुन्छ त्यसको जरुरी अब देखिया एकदमै एकदमै जरुरी भइसक्यो यो त विश्वराज्यकै पालादेखि यसले गलत रूप लिएको थियो विश्वराज्यले आफ्ना नजिकका मानिसहरू आफ्ना नातेदार आफ्नो भाइहरूलाई जसरी प्रमोट गर्नुभयो न्याय न्याय न्यायाधीश नियुक्तिमा त्यही बेलादेखि यो संरचना चाहिँ विवादास्पद थियो र त्यसलाई त्यस पछाडि झन् दुरुपयोग गरियो कल्याण श्रेष्ठको पालामा झनै बेसी दुरुपयोग भयो सुशीला कार्कीजीले दुरुपयोग गर्नु यी सबले दुरुपयोग गरेका छन् सुशीला कार्कीजीले आफ्नो पुस्तकमै भन्नुभयो नि हामीले खल्तीबाट नाम निकाल्थ्यौँ र बाँडफाँड गर्थ्यौँ भनेर त्यहाँभन्दा ठुलो प्रमाण के चाहियो यो यति हदसम्म दुरुपयोग भयो कि अब यो अहिले त यो सिस्टम नै डेरोगेसनमा गयो यस किसिमले अब सिस्टमले काम गर्न सक्दैन ठुलो चेन्ज जरुरी छ संविधान कार्यान्वयनका यी तीन अङ्गहरू जुन छन् कार्यपालिका व्यवस्थापिका न्यायपालिका यसको भूमिका त्यति प्रभावकारी नभएको भनेर टिका टिप्पणीहरू राम्रै गरी हुने गरी आशा हेर्छ होइन यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले अनि मैले अहिलेसम्म जे कुरा हामी दुईजनाले गऱ्यौँ यसले नै के प्रश्न पार्छ भने डेमोक्रेसी कमजोर छ गणतन्त्र कमजोर छ संहितामाथि यत्रो प्रश्न उठ्या छ संहिता त खारेज नै हुनुपर्छ भनेर आवाजहरू उठ्न थालिसके धेरै धेरै ठुलो मात्रामा उठिसकेका छ समावेशिता एकदमै लङ्गडो बनाइएको छ अब धर्मनिरपेक्षताको विषयमा त समाजमा ठुलो एउटा आक्रोश सृजना भएको छ अब यो सबै कुरालाई हेर्दाखेरि यी तिनवटा इन्स्टिट्युसनले राम्रोसँग काम गरेको भए यो आक्रोश समाजमा आउँदैन थियो अब न्यायपालिकामा कसरी भ्रष्टाचार हुँदो रहेछ कसरी सेटिङ हुँदो रहेछ कसरी पैसामा न्याय बेचिँदो रहेछ भन्ने कुरा छताछुल्लो भएको थियो कसैको लागि राम्रो कुरा होइन पहिला त त्यो हुनु हुँदैन थियो त्यो भएको रहेछ अब त्यो कुरा छताछुल्लो भयो यसले त कस्तो भयो भने अब न्यायपालिकासँग पनि नागरिकको विश्वास गुम्दै गयो हो यस्ता थुप्रै कुराहरू छन् कि न्याय पाउनुले न्याय पाउँदैनन् समयमा न्याय पाउँदैनन् अनि न्यायाधीशहरूमा त्यो संवेदनशीलता छैन न्यायाधीशहरू बायस छन् न्यायाधीशहरूमा अध्ययनको कमी छ न्यायाधीशहरू सतै कुराहरू गर्छन् अनि त्यहाँभित्र पनि न्यायाधीशहरूभित्र भित्र पनि समूह हुँदो रहेछ हिजो मात्रै पनि अनिल सिन्हाजीको एक दुई दिन अगाडि एउटा अन्तर्वार्ता आएको छ सर्वोच्च अदालतका मान्य न्यायाधीश उहाँकै अन्तर्वार्तालाई हेऱ्यो भने कसरी त्यहाँभित्र गुठहरूले काम गर्दा रहेछन् सब कुरो यति नराम्रोसँग छताछुल्लो भएको छ अब हामीले अब सिङ्गो नेपाल र नेपालीले अब एकचोटि हामी यो डेमोक्रेसीको विकल्प खोज्न सकिँदैन तर डेमोक्रेसीलाई डेमोक्रेसी जस्तो बनाउनुपर्छ डेमोक्रेसी बाहेक अन्य सबै कुराको विकल्प खोज्न सकिन्छ अब विकल्प खोज्ने बेला आयो र वस्तुनिष्ठ रूपमा बायस भएर होइन वस्तुनिष्ठ रूपमा मुलुकलाई केन्द्रबिन्दुमा राखेर अब हामीले विकल्प खोजेनौँ भने मुलुकले गति लिन सक्दैन आउँदो इलेक्सन पछाडि झन् एउटा भद्रगोलको अवस्था सिर्जना हुन्छ यसले मुलुकमा एउटा विद्रोह निम्त्याउँछ र मुलुक एउटा विद्रोहको सङ्घारमा पुगेको छ भन्ने मलाई लाग्छ त्यो विद्रोहलाई ठिकसँग लिएर गएर परिवर्तनमा रूपान्तरण गर्न सकियो मुलुक ठिक ठाउँमा जान्छ विद्रोह नै एनार्किस्ट भयो गलत किसिमले विद्रोहलाई लिएर गइयो भने त्यसले झन् ठुलो सङ्कट निम्त्याउँछ त्यसले यो एउटा ठुलो चुनौती र अवसर दुइटै मुलुकका सामु छ अब हामी जस्ता नागरिकहरूको भूमिका के हुने हामी के गर्न सक्छौँ मिडियाले के गर्न सक्छ मिडिया आफै कस्तो ठुला मिडियाहरू सब बिकाउ छन् उनीहरू मुलुकको कुरै गर्दैनन् सब स्वार्थको कुरा छ अब यस्तो अवस्थामा यो सङ्कटबाट मुलुकलाई पार लगाउन एउटा ठुलै हिम्मत आँट र जोस प्रत्येक नेपालीले गर्न जरुरी छ यो देशमा एउटा मान्छे नागरिकले एउटा मान्छेले पुग्दैन एउटा मान्छेले होइन सबै नागरिक एउटा मान्छे हो सबै नागरिक उठ्न जरुरी छ एउटा मान्छेले केही पनि गर्दैन हस् यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भयो समय र संवादका लागि आभार व्यक्त गर्न चाहन्छु धेरै धेरै धन्यवाद आदरणीय दर्शक तथा श्रोता हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिने लागेको छ आजको कार्यक्रममा हामीले संविधानको प्रभावकारिता र कार्यान्वयन कस्तो हुनुपर्छ त्यसै गरेर विवादित नभई संविधान संरक्षणको भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ यी र यावत विषयमा कुराकानी गर्यौँ
वरिष्ठ अधिवक्ता तथा विश्लेषक डाक्टर सुरेन्द्र भण्डारीसँग। हवस् त अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिट सहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।